नमस्कार, गीत सङ्गीत अनलाइन टिभीको विशेष श्रृङ्खलामा स्वागत छ। म हिरो सुलभचन। दर्शक महानुभावहरू, आजको कार्यक्रममा विशेष गरेर एकजना पाहुना निम्ताएको छु जसको नामै काफी छ। हामीसँग हुनुहुन्छ आदरणीय वरिष्ठ कवि भूपाल राई। म उहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। दाजु सेवा सिमुना, यहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। नमस्कार। र गीत सङ्गीत अनलाइन टेलिभिजनलाई पनि यहाँसम्म मलाई बोलाएर केही कुराहरू अब गर्छौँ होला हामी, होइन, संवाद गर्छौँ। र संवादको लागि धन्यवाद। पछिल्लो समय चाहिँ रैथानिक ज्ञानको रिसर्च गर्नुभयो। यो रैथानिक ज्ञान भन्नाले चाहिँ हामी केलाई बुझ्छौँ? रैथानिक ज्ञानको सजिलो उत्तर भनेको यो जमिनसँग, कुनै विशेष जमिनसँग ऐतिहासिक कालदेखि जोडिएको जातिहरूले जीवन यापन गर्नको लागि, जीवन बाँच्नको लागि जे ज्ञानबाट उनीहरूले जीवन निर्वाह गरेको छ, जे ज्ञान प्राप्त गरेको छ, जे ज्ञान उनीहरूले निर्माण गरेको छ, त्यही हो रैथानिक ज्ञान। त हामी चाहिँ पछिल्लो कालमा रैथानिक ज्ञानसँग, ज्ञानको विषयमा के काम गर्दैछौँ भने, अब विज्ञान र प्रविधिको डरलाग्दो विकास भइराखेको छ। अब हामी विकास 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 भनिरहेछौँ, होइन। विकासको यो भाष्यले मान्छेहरूको दिमागमा अथवा मान्छेको आँखा यसरी पट्टि हालिदिएको छ कि विकासभन्दा उपरान्त कसैले केही पनि सोच्दैन। सबैले सडक चाहिएको छ, गाडी चाहिएको छ, होइन, नेट चाहिएको छ। ठिक छ, त्यो आवश्यक हो। तर विकासको भाष्य यस्तो हेर्छ, जसरी पनि सडक खन्नुपर्छ। जस्तै एकछिनको लागि गाउँतिर जाउँ, गाउँमा सडक पुर्याउने नाममा, डोजर घुमाउने नाममा सारा रैथाने कुराहरू नाश भइराखेको अवस्था छ। चिहान चौतारीहरू छैन अहिले। अस्ति भर्खरै झापा पुगेको थिएँ। झापामा त्यहाँको रैथाने मानिसहरूको चिहान घारीभरि अहिले अतिक्रमण सुरु भइसकेको छ कि कुनै एउटा सर्टेन जातिले पुरै रुख रोपिदिइराखेको छ र त्यो निजीकरण हुने अवस्थामा छ। अतिक्रमण हो नि त विकास भनेको पनि। एकछिनको लागि सडक निर्माण गर्ने नाममा त्यो पुरानो एउटा कसैको नामको चौतारो मासियो भने के हुन्छ? त्यहाँ एउटा रैथाने इतिहास जाँदैन। अनि इतिहास बेगरको मान्छे सम्भव छैन नि। त्यसले रैथाने ज्ञान भनेको चाहिँ कस्तो, रैथाने परम्पराहरू भनेको हामीले, हाम्रो पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि एउटा सर्टेन भूमिमा बसेर, एउटा सर्टेन प्राकृतिक भूमिमा बसेर, ऐतिहासिक प्राकृतिक भूमिमा बसेर जे ज्ञान प्राप्त गरेको छ, त्यो ज्ञानको थ्रोबाट, ज्ञान मार्फत उसले जसरी जीवन निर्वाह गरेको छ, पुस्ता दर पुस्ता, होइन, उसको मानव श्रृङ्खला निर्माण गरेको छ। त्यो ज्ञान नमासौँ भन्ने हो क्या हाम्रो। अथवा त्यो ज्ञान नमासौँ भन्दा पनि त्यो ज्ञान र अहिलेको विज्ञानको ट्याली कसरी गर्न सकिन्छ, चौतारो पनि जोगौँ, सडक पनि लैजाउँ भन्ने हो क्या हाम्रो। सङ्लो खोलाहरू पनि बचाउँ, विद्युत पनि उत्पादन गरौँ। सङ्लो खोलामा तैरिरहेको माछा पनि बचाउँ, जलचरहरू पनि बचाउँ, चराचुरुङ्गीहरू पनि बचाउँ। किनभने इकोलोजीसँग त मानिसको त घनिष्ठ सम्बन्ध छ। त इकोलोजी पनि बचाउँ, घरमा मोटरसाइकल पनि पुऱ्याउँ। अहिले त गाउँमा त मोटरसाइकल नभएको त घर छैन, कुनै पनि घर। तर त्यो मोटरसाइकल पुग्दाखेरि कतिवटा रैथाने संस्कृतिहरू, रैथाने संरचनाहरू भत्किएको छ, त्यो खोज्नु पर्दैन हामीले भन्ने अभियान हो हाम्रो। यहाँहरूले किरात एकाडेमी पुरस्कार जुन यो सुन्दै आएको थियो, यसलाई अझ तपाईँकै अध्यक्षतामा चाहिँ भर्खर गठन पनि गर्नुभएको छ। यसको उद्देश्य चाहिँ के हो? किरात एकाडेमी भनेर कतिलाई भ्रम छ, यो भ्रम हामीले क्लियर गर्नुपर्छ। किरात एकाडेमी भनेको चाहिँ सबभन्दा
पहिले के बुझ्नुपर्छ भने यो प्राज्ञिक सेक्टरको एउटा यो पनि रैथाने ज्ञानकै खोजी हो। जस्तो एकाडेमी भन्ने नेपालमा छ नि, उहिले पञ्चायतकालमा राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, पछि नेपाल प्रज्ञा प्रतिष्ठान भनियो। तीनटा प्रज्ञा प्रतिष्ठान छ नि, भाषा संस्कृति, भाषा तथा साहित्यको एउटा, ललित कलाको एउटा, अर्को नाट्य सङ्गीत। यो एउटा केन्द्रमा छ, यो राज्यको हो हैन। यो राज्य सत्ता जसले के अरे सञ्चालन गरिरहेछ, जसको हातमा छ, उसले निर्माण गर्ने, उसले नियुक्ति गर्ने एकाडेमी हो। यो एकाडेमीले मात्रै रैथाने ज्ञान, रैथाने संस्कृतिहरू, रैथाने सङ्गीतहरू, रैथाने साहित्यहरू को खोज गर्छ त, अथवा त्यसको पृष्ठपोषण गर्छ त, त्यसको सेवा गर्छ त? गर्दैन। नगरेपछि गर्ने के त भनेर हामीले किराँत एकाडेमी इस्टाब्लिस गर्यौँ, स्थापना गर्यौँ। र किराँत एकाडेमी चाहिँ सबभन्दा बुझ्नुपर्ने जरुरी के छ भने यो आन्दोलनले निर्माण गरेको संस्था हो, राज्यले निर्माण गरेको नै हो। संस्थापन पक्षीय विचारले, चेतनाले राज्यको, राज्य सत्ता सञ्चालन गर्ने विचारले, चेतनाले निर्माण गरेको संस्था होइन। यो चाहिँ आन्दोलनले 10 वर्ष जनयुद्ध, त्यस पछाडिको 62-63 को जनआन्दोलनको जगबाट जे जनताहरूलाई एउटा उद्बोधन भने, त्यो उद्बोधनको ले निर्माण गरेको संस्था हो किराँत एकाडेमी भनेको। के हामीलाई लाग्यो कि काठमाडौँको कमलादीमा ठिङ्ग उभिराखेको एकाडेमी भन्ने संस्थाले किराँत भूमिमा सांस्कृतिक कर्महरू, ज्ञानका कर्महरू, साहित्यका कर्महरू जे छ, किराँत भूमिको रैथाने ज्ञानहरू त्यहाँ काम गर्न सक्दैन, त्यो विषयमा यिनीहरूले हात हाल्न सक्दैन, त्यहाँसम्म पुग्दैन भन्ने कारणले हामीले यो खोल्यौँ। एउटा यो आन्दोलन र अभियानले जन्मायो, दोस्रो रैथाने ज्ञानको हुटुटीले जन्मायो, त्यसले गर्दा यो किराँत एकाडेमी रह्यो। र किराँत एकाडेमीको अर्को स्पष्ट गर्नुपर्ने कुरा भने कति मान्छेले किराँत भन्ने शब्द चाहिँ जातीय भयो, यो किराँत राईहरूको अथवा लिम्बूहरूको संस्था हो, अथवा किराँत भन्ने जुन शब्दभित्र, किराँती भन्ने शब्दभित्र जुन 4वटा के अरे याक्खा, सुनवार, राई, लिम्बू भन्ने थिए, यिनीहरूको संस्था हो भन्ने पनि आवाज आयो। तर यसलाई हामीले के भनेको छौँ भने यो किराँत एकाडेमी भनेको चाहिँ यो जातीय संस्था होइन, किनभने किराँत भनेको टेरिटरी हो, एउटा भूगोल हो, एउटा ठुलो सभ्यता हो। जस्तो एकछिनको लागि नेपाल भनेको के हो? भूगोल हो, देश हो, एउटा सर्टेन राजनीतिक के अरे मानचित्र हो नेपाल भनेको। नेपाललाई कसैको जातीय भन्ने त यो नेपाल भने त जात त होइन, नेपाल भनेको जात होइन, नेपाल भनेको एउटा सर्टेन माटो हो भनौँ न, एउटा सर्टेन भूगोल। त्यस्तै किराँत भनेको नि एउटा भूगोल हो, एउटा सभ्यता हो। अब नेपाली भनेको चाहिँ के हुन्छ? मान्छे हुन्छ, जात हुन्छ। अमेरिकामा गएर नेपाली भन्यो भने एउटा सर्टेन जातमा बुझिन्छ, नेपाल भन्यो भने भूगोल बुझिन्छ। त्यसले किराँत भनेको भूगोल, किराँती भनेको जात हो। त्यो यो एकाडेमी चाहिँ जातको एकाडेमी होइन, भूगोलको एकाडेमी हो। यसबाट पनि हामीले के भन्यो भने किराँत एकाडेमी भनिसकेपछि चाहिँ किराँत प्रदेशको, किराँत राज्य सत्ताको माग गरेको हामीले। भने त्यो किराँत क्षेत्रभित्र बस्ने बाहुन छेत्री पनि किराँत हुन्, किराँत सभ्यताको त हुन् नि त, जाति राई नभए पनि अथवा किराँती नभए पनि। त्यहाँका दलितहरू पनि किराँत भूमिका सन्तान हुन्। जसरी नेपाल भनिसकेपछि आम चाहिँ जात जातिको एउटा साझा भूमि हो नि, त्यस्तै किराँत भनिसकेपछि किराँत क्षेत्रभित्र बस्नेहरू आम जात जातिको के अरे साझा भूमि हो।
त्यो सबैको साझा एकाडेमी भनेर पहिला बुझ्नुपर्छ। अब यसमा चाहिँ किराँत एकाडेमीको पछिल्लो एक्टिभिटिजको विषयमा जुन भाइले प्रश्न गरेको छ, यस विषयमा चाहिँ के भन्नुपर्छ भने 65-66 सालदेखि हामीले यो किराँत एकाडेमीको केही कुराहरू हामीले एक्टिभिटिजहरू सञ्चालन गर्ने थियो। एउटा कुरा त हामीले किराँत एकाडेमी पुरस्कार भनेर वितरण गर्थ्यौँ, यो 50,000 राशिको हो। दोस्रो काम के गर्थ्यौँ भने हामीले लामो समयसम्म किराँत सौन्दर्य शास्त्रमाथि छलफल चलायौँ लामो समयसम्म। यो दुईवटा एक्टिभिटिज गर्दै आउँदाखेरि बिचमा विभिन्न यो कोभिडको कारणले अथवा भनौँ न यो अब राजनीतिक सामाजिक विभिन्न खालको चाहिँ एउटा बदलाव जुन राजनैतिक सिनारियो पनि चेन्ज हुँदै आयो, त्यसले पनि हामीलाई प्रभाव पार्यो होला। त्यसले गर्दा हाम्रो यो केही चाहिँ एक्टिभिटिजहरू यो क्रियाकलापहरू रोकिएको थियो। अनि अहिले आएर त्यो पुनर्जीवित भयो अथवा त्यो हाम्रो एक्टिभिटिज हाम्रो के अरे क्रियाकलापहरू फेरि जोडिएर एउटा श्रृङ्खला जोडिएको मात्रै हो, नयाँ केही पनि होइन। पुरानै एउटा श्रृङ्खलालाई हामीले अहिले निरन्तरता दिने र फेरि पहिला हामीले 2टा पुरस्कार दिएका थियौँ, किराँत एकाडेमी पुरस्कार। एउटा सबभन्दा पहिलो पुरस्कार चाहिँ युग पाठक भन्ने लेखक उपन्यासकार, उसको उर्गेनको घोडा भन्ने माथि दिएको थियौँ। त्यो उपन्यासलाई पुरस्कार दिएको थियौँ। अब उर्गेनको घोडा भन्ने उपन्यास त यस्तो सुन्दर उपन्यास हो कि त्यो जनयुद्ध र त्यतिखेरको जनयुद्ध र तामाङ जातिलाई रिलेट गरेर अब त्यो जनयुद्धसँग तामाङ जातिको सम्बन्धलाई भयङ्कर सुन्दर ढङ्गले त्यहाँनिर प्रस्तुत गरिएको छ। त्यो कारणले किराँत एकाडेमी पुरस्कारको मानकभित्र अथवा त्यो मानकीकरणभित्र परेर हामीले दियौँ। दोस्रो पुरस्कार हामीले के अरे हाम्रो झलक सुवेदीलाई दियौँ। अब तेस्रो पुरस्कारको हामी छनौट गर्दैछौँ र यो पुरस्कार चाहिँ कस्तोले दिने भनिसकेपछि चाहिँ किराँत एकाडेमीको अथवा यहाँ आबद्ध हामी यो संस्थासँग आबद्ध सदस्यहरू होइन समिति जे छ, त्यो किराँत एकाडेमीको एउटा क्राइटेरिया छ कि पहिलो क्राइटेरिया कुनै न कुनै रूपले अघि मैले भने एकात्मक राज्य सत्ताको विरुद्धमा हुनुपर्छ। यो देशको आम जाति महिला क्षेत्रीय मुक्तिहरूको क्षेत्रीय विभिन्न उत्पीडन छन्, त्यो उत्पीडनको विरुद्धमा बोल्नुपर्छ, लेखिएको हुनुपर्छ। त्यो किराँती भनेर राईको मात्र इतिहास लेख्नुपर्छ भन्ने होइन, वर्गीय मुक्तिको कुरा गर्नु पर्यो, जातीय मुक्तिको कुरा गर्नु पर्यो। जे होस् राज्य सत्ताबाट उत्पीडनमा पारिएका जे तह तबकाहरू छन् त्यसको मुक्तिको लागि लड्ने, त्यसको मुक्तिको लागि आवाज उठाउने साहित्यलाई हामी दिन्छौँ। दोस्रो कुरा यसपल्टदेखि चाहिँ हामीले के गर्छौँ, पहिला हामी कृतिलाई दिन्थ्यौँ। यो प्रश्न उठाएर राम्रो गरेको छ भाइले, धन्यवाद। पहिले हामीले कृतिलाई दिन्थ्यौँ। अब अहिले यो तेस्रो श्रृङ्खलाबाट चाहिँ हामीले कृतिगत रूपले र लेख्य रूपले योगदानको कदर गर्दै व्यक्तिलाई पनि दिन्छौँ। अब हामीले कृति प्राप्त भएन भने, जस्तो यो बिचमा चाहिँ हामीले नबाडेको कारण चाहिँ के हो भने हाम्रो संरचना र हाम्रो चेतना अनुसार हामीले बोकेको विचार अनुसारको मापदण्ड अनुसारको कृति नपाएर पनि हो। बजारमा त थुप्रै छापिएको छ कृतिहरू, तर मैले भनेको जुन मापदण्ड छ त्यो मापदण्डभित्र नपाएर पनि हो। र अनि त्यस कारणले अहिले चाहिँ हामीले कहिलेकाहीँ त कृति पाइँदैन नि त। कृति नपाएपछि धेरै अगाडिदेखि कुनै व्यक्तिले हामीले सोचेको क्षेत्रमा योगदान गरिराखेको हुनसक्छ, उसको योगदानले हेरेर व्यक्तिलाई पनि हामी दिन सक्छौँ भनेर। अनि अब चाहिँ यो तेस्रो पुरस्कार छनौट समिति चयन गरेको छौँ। यो 15 दिनभित्रमा हामी घोषणा गर्छौँ। लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामीले विचारको कुराहरू नि उठायौँ, साहित्यिकको कुरा पनि उठायौँ। यहाँ त कविताबाट सुरु गर्नुभयो, फेरि 81 गीतहरू पनि धेरै लेख्नुभयो। यतातिर चाहिँ कसरी ढल्किनु भयो? यहाँ पछिल्लो कालमा गीतसँग पनि म जोडिनुको एउटा कथा के छ भने
मैले अघि नै भने मेरो विषयमा केही 40 को दशकमा कविता लेख्थेँ म। कविता कस्तो लेख्थेँ, अहिलेको जो शब्द छ नि पहिचान, त्यो पहिचानवादी धारमा लेख्थेँ। त्यतिखेर मैले भन्थेँ, हामी भन्थ्यौँ जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि भन्थ्यौँ। पछिल्लो कालमा त्यो शब्द पहिचान भयो। पहिचान भएर त्यो पहिचानको हिसाबले त्यो शब्द चाहिँ भनौँ न एउटा स्थापित भयो। 40 को दशकमा कविता लेख्दाखेरि जहिले नै मलाई के लाग्थ्यो भने कविता लेख्ने तर हाम्रो मानिसहरूले नबुझ्ने, अथवा जुन समुदायको लागि कविता लेख्थ्यो समुदायसँग कविता नपुग्ने, पुगे पनि कविता नबुझ्ने, कविताको त्यो सम्प्रेषणीयता भन्छ नि, बुझ्नको लागि एउटा स्वभाव, बुझ्नको लागि त्यो कवितालाई बुझ्नको लागि एउटा मतलब सरलीकरणमा कविता नहुने, त्यो एउटा दुर्वाता। अन्त हाम्रो समुदायले कविता नबुझ्ने, पुगे पनि नपुग्ने भरसक, पुगे पनि नबुझ्ने। तर जति लेख्यो त्यो कविताको प्रभाव त्यति देखिएन। नदेखिएपछि 40 को उत्तरार्धदेखि मलाई के लाग्यो भने अब मैले गीत लेख्नुपर्छ, सङ्गीत गर्नुपर्छ, गाउनु पनि पर्छ। यही हिसाबले शौखिन रूपले अलिकति पछिल्लो कालमा केही गीत पनि गाएको छु, हैन, त्यो बेग्लै कुरा हो। र अनि गीत चाहिँ किन लेखेँ भने अघि मैले भने जति लेखे पनि हाम्रो समुदायसम्म, त्यो मतलब समुदायलाई प्रभाव नपार्ने के कविताले। किन कविताको पावर जति पाठकीय चेतना निर्माण भएको, पाठकीय चेतना डेभलप भएको समुदाय छ नि, त्यसमा जति पावरफुल हुन्छ नि त्यो चेतना नभएको समुदायमा त हुँदैन, त्यो त प्रभावहीन हुन्छ। त्यस कविता भन्दा चाहिँ गीतको पावर चाहिँ बढी हुँदो रहेछ भन्ने थाहा पाएर त्यसपछि हाम्रो समुदायको लागि जागरणको लागि, हाम्रो समुदाय जागृत गर्नको लागि, एउटा वैचारिक एउटा राजनीतिक खुराक दिनको लागि गीत सुरु गरेँ मैले लेख्न। यो लगभग गीत सुरु गरेको चाहिँ 40 को पछिल्लो दशकदेखि हो। त्यहाँदेखि चाहिँ अब गीत लेख्ने क्रममा नै हो धेरै खालको गीत पनि लेखियो। पहिला सुरु गरेको चाहिँ मैले समुदायका लागि लेखेको, समुदायलाई उठाउनको लागि लेखेको। त्यहाँबाट चाहिँ अब धेरै गीतहरू लेखियो। पछिल्लो कालमा कयौँ गीतहरूमा आफ्नो गीतहरूमा आफै सङ्गीत पनि गरेको छु। त्यो मेरो अर्को पाटो हो, यसको विषयमा पछि कुरा गरौँला। तर गीतको जुन एउटा प्रसङ्ग आयो, गीतले चाहिँ अझ गीतको प्रसङ्ग, यो गीत सङ्गीत अनलाइन टिभीमा वास्तवमा गर्नु सान्दर्भिक नै किन ठहरियो भने एउटा समुदाय, जो समुदाय चाहिँ अलिकति साहित्यिक सांस्कृतिक हिसाबले कमजोर छ, उसलाई उठाउनको लागि गीत पावरफुल हतियार हुन्छ, सङ्गीत पावरफुल हतियार हुन्छ। किनभने गीत भनेको त एउटा ठुलो प्याकेजमा जान्छ नि त। त्यहाँ स्वर पनि हुन्छ, प्रविधि पनि हुन्छ, मतलब बाजा हुन्छ, सङ्गीत धुन हुन्छ, त्यो सबैले मान्छेलाई आकर्षित गर्छ। त्यसले गर्दाखेरि त्यो समुदाय वातै उठ्छ। जस्तो एउटा उदाहरण दिन चाहन्छु। किराँती समुदायको लागि मैले लेखेको थिएँ 2-4वटा गीत। त्यसमध्येको गीत यो मट्टीको कसम सिरो पर भन्ने गीत, अर्को यो तिम्रै माटो हो तिमीले टेकेको भन्ने गीत, अर्को ओ एलम्बर भन्ने गीत, अर्को नौलखा किराँती भन्ने 4वटा गीत थियो। त्यो 4वटा गीत मैले लेखेपछि किराँती समुदाय कि सांस्कृतिक रूपले डरलाग्दो गोलबन्द भएको अनुभूति छ मलाई, त्यो अनुभव छ मलाई। त्यसले गीत चाहिँ भयङ्कर पावरफुल चाहिँ हतियार हो हाम्रो विचारलाई सम्प्रेषण गर्नको लागि। यसरी म गीतमा चाहिँ जोडिएँ भनौँ न। जाँदै यहाँले आफैले आफूलाई मूल्याङ्कन गर्दा जस्तो के चिजले चाहिँ आफूलाई फुरुङ्ग पार्छ तपाईँलाई? यस्तो सहज मान्छे छु, सानो चिजले फुरुङ्ग हुन्छु, सानै विषयले फुरुङ्ग हुन्छु, सानै विषयले दुःखी पनि हुन्छु। सम्भवतः म भित्रको एउटा मानस भनौँ न, एउटा मान्छेभित्र अर्को मानस हुन्छ, एउटा मान्छेभित्र सिधा भन्दा अर्को मानिस हुन्छ। त्यो म भित्रको मानिस कमजोर छ कि ऊ सानै कुराले पनि मतलब भनौँ न खुसी हुन्छ, उत्फुल्ल हाँस्छ, ऊ सानै कुराले रुन्छ। यस्तो
कुनै विषय अथवा कुनै घटना भन्ने नै हुँदैन मलाई। उतार चढाव हुन्छ मेरो के अरे मुडमा, मेरो स्वभावमा, कि हिँड्दा हिँड्दै कुनै चिजले पिन्च गर्छ, हिँड्दा हिँड्दै कुनै चिजले मलाई एकैचोटि हँसाउँछ, त्यस्तो छ मेरो स्वभाव। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो यहाँसँग संवाद गर्नको लागि लगभग मैले 6 महिना हाराहारी यहाँको समीपमा आउने कोसिस गरेँ र मलाई विश्वास गरेर आइदिनु भयो। यहाँलाई विशेष धन्यवाद। धन्यवाद भाइलाई पनि र यो के अरे गीत सङ्गीत अनलाइन टेलिभिजनलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। यसको उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ कवि गोपाल राईसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै अर्को नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा आउने बाजा गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। आगो त बाल्ने सलाहीको जमाना छैन भलाहीको, चोखो त माया म गर्छु दोस्ती, छेको थुनो छैन कसैको। नमस्कार, म गायक आसमान लोप्चन। यदि तपाईँ मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया गीत सङ्गीत अनलाइन टेलिभिजनलाई कृपया टिभीलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र मन परेको भिडियोहरूलाई सेयर गरिदिनुहोला।